त्यो सरकारलाई त लाज हुनुपर्ने, लाज। हिजो मधेसतिर गएर भाषण गर्दै गरे सुन्यो, मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनका लागि संविधान संशोधन गर्न हामीलाई भोट दिनुपर्छ। संविधान संशोधन के गर्ने, कसका लागि गर्ने? मधेसी जनताका लागि हो कि होइन? मधेसी जनताका लागि कि उताबाट आउनेहरूलाई कुरकुरु नागरिकता दिएर तुरुन्त राष्ट्रपति बनाउन पर्ने? नेपालमा जन्मिएका छैनन् र उतैबाट ल्याउनु पर्यो तपाईँले साप्ती? त्यसका लागि संविधान संशोधन? मधेसमा गएर बोर्डर वारीपट्टि उहाँले भाषण गर्नुभयो प्रधानमन्त्रीले, पारीपट्टि 3 महिनामा उठाइ नसकिने गरी लाइन छ ट्रकहरूको ट्याङ्करहरूको, त्यो खोल्ने कुरा गर्नुहुन्न उहाँ? संविधान संशोधन गर्नुहुन्छ कि पहिले त्यो ट्याङ्करको लाइन खोल्नुहोस् न, त्यहाँ ट्रकको खोल्नुहोस् न, दैनिक हजारौँ रुपियाँ तिरेर ट्रक यता आउन पाएको छैन, उभिएको पैसा दिइरहेछ, हजारौँ 3-4 हजार रुपियाँ उभिएको तिर्नुपर्छ त्यहाँ। कति दिनदेखि, 15 दिनदेखि, महिनौ दिनदेखि ट्रकहरू उभिएका छन्, ट्याङ्करहरू उभिएका छन्, कमसेकम त्यति खोलाउनु पर्दैन। अनि एमालेको राष्ट्रियता भएन अरे, भारतसँगको सम्बन्ध बिगार्यो, सम्बन्ध सपारेर हेर्नुहोस् त बोर्डरमा गएर, रक्सौलबाट तपाईँ मोटरसाइकलमा 2 घन्टा उता जानुभयो भने नेपाल आउन लाइनमा बसेका ट्रक देख्नुहुन्छ, ट्याङ्कर देख्नुहुन्छ, त्यो खुल्या छैन। सम्बन्ध एमाले बिगार्यो, एमाले सरकार बनाएपछि 7 दिनभित्र त्यस्ता बाटो साटो सब क्लियर गराइसक्छ, कुरा गर्छ भारत सरकारसँग, कुरा गर्ने आँट गर्छ क्या, कमसेकम यो सरकार हो भन्ने थाहा पाउँछ। उहाँहरूलाई भारतसँग एक शब्द बोल्नु पर्यो भने 4 पल्ट चस्मा मिलाउनु पर्छ, 5 पल्ट दौरा तान्नुपर्छ, 4 गर्न सक्नुहुन्छ कुरा, भन्न सक्नुहुन्न, नत्र भने भन्ने मात्रै हो भने त्यो लाइन कमसेकम खुल्थ्यो, सक्नुहुन्न। राजुसँग भन्ने हिम्मत छ उहाँहरूको? त्यति पनि छैन कठै पनि। नेकपा एमालेको लोकतन्त्रप्रतिको निष्ठाको बारेमा प्रश्न गर्ने मान्छे मसँग प्रश्न गर्ने त कुरा छोडिदिउँ, डाक्टर तुलसी उप्रेतीसँग प्रश्न गर्ने हैसियत राख्ने कति छ? छ भने आयो हुन्छ। लोकतन्त्र हामीले कठिन बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको हो, यो कुनै हामीले लटरी परे होइन, बम्पर उपहार होइन, दसैँ तिहारको उपहार पनि होइन, कठिन सङ्घर्ष गरेर बलिदान दिए। लोकतन्त्रका आधारभूत मूल्य, मान्यता, आवधिक निर्वाचन, बहुदलीय लोकतान्त्रिक प्रणाली, यी चिजहरू हामी छोड्न सक्छौँ। हाम्रो सन्दर्भमा, हाम्रो परिप्रेक्ष्यमा हामीले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणाली अप्नाएका छौँ। त्यस अन्तर्गत त्यसै गरी हामीले हाम्रा सङ्घर्षका प्रतिफलमा संविधान जारी गरेका छौँ र त्यस संविधानको रक्षा गर्ने र त्यस संविधानको कार्यान्वयन गर्ने, त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने र समृद्ध समुन्नत सभ्य आधुनिक नेपाल, त्यो सिर्जना गर्ने हाम्रो लक्ष्य।